नमस्ते मामा, तपाईं के गर्दै हुनुहुन्छ? काउलीको बेर्नाको नर्सरी बनाउने बेला भयो, त्यही बनाऊ कि भनेर। त्यो पनि आँगन बसेर गर्दै हुनुहुन्छ? हुन्छ नि, आउनुहोस् न, त्यो मुढा लिएर बस्नु, म सिकाइदिन्छु नि। अब नर्सरी बनाउनु त बारीमा माटो, बारीबाट माटो लिएर आउनु पर्ने होला नि। होइन, माटो लिएर आउनु पर्दैन भन्जा, यो कोकोपिटमा नर्सरी बनाउने। यो कोकोपिट भनेको के हो? यो कोकोपिट भन्ने चाहिँ काँचो नरिवलको झुत्राबाट तयार गरिएको धुलो हो। यसमा चाहिँ बिरुवा बनाउँदा गोबर मलमा जति पौष्टिक तत्त्वहरू बिरुवाले पाउने गर्छ, त्योभन्दा राम्रो मात्रामा पौष्टिक तत्त्वहरू पनि पाउँछ। अनि यसमा पानी सोस्ने क्षमता पनि प्रशस्त भएको हुन्छ। अनि पछि बिरुवा निकाल्ने बेलामा पनि जरा चुँडिने, बिरुवा मर्किने डर हुँदैन। त्यसैले यसलाई चाहिँ यहीँ घरमै आँगनमै बसी बसी ट्रेमा बनाउने, जहाँ रातो कमिला धमिराहरूको प्रकोप बढी हुन्छ, जहाँ बाढी पहिरो कुलो कुलेसोबाट पानी बढी बग्छ, जहाँ कुखुरा बाख्राका पाठापाठी चल्लाचल्ले दुःख दिन्छन्, त्यस्तो ठाउँमा पनि सुरक्षित तरिकाले यो ट्रेमा कोकोपिटमै बिरुवा उत्पादन गर्न सकिन्छ। ल, यो रातो कमिला धमिराको बारेमा बहुत मलाई दुःख दिइरहेछ। तपाईँले यो कोकोपिट भन्ने जात लिएर आउनु भएको रहेछ, यसमा नर्सरी बेर्ना कसरी उमार्ने हो मलाई पनि सिकाइदिनुहोस् न। ल हेर्नुहोस् भान्जा, अब यसका लागि यो एउटा ट्रे चाहिन्छ, यसमा आफै खोपा खोपा परेको हुन्छ, अनि साइडमा सानो सानो पुवालहरू पनि भएको हुन्छ, यसबाट बढी भएको पानी आफै चुहिएर तल जान्छ। यो चाहिँ शीतलमा सार्न, लिएर हिँड्न, पानी प्रतिकूल मौसम हुँदा अनि कमिला धमिराबाट अग्लो ठाउँमा राख्न अति उपयुक्त हुन्छ। यो एउटा चिज चाहिन्छ। अनि त्यसपछि राम्ररी पाकेको यो गोबर मल पनि चाहिन्छ। यसलाई मैले यहाँ लिएर बसिया छु, तपाईँले देखिराख्नु भएको छ। अनि त्यसपछि यो कोकोपिट छ नि, यो बजारमा प्याकेटमा पाइन्छ। यसलाई चाहिँ बजारबाट किनेर लिएर आइसकेपछि 12 घन्टाभन्दा अगाडि नै पानीमा गहिरो भाँडामा डुब्नी गरी भिजाएर राख्नुपर्छ। अनि त्यसपछि 12 घन्टा पछाडि यसलाई राम्रोसँग निचोरेर सुक्खा राखेर यो ट्रेमा राम्रोसँग मिलाएर राखिन्छ। त्यो अहिले मैले तपाईँलाई देखाउँछु। अनि त्यसपछि यसमाथि यो बिउ छ नि काउली, यो काउली चाहिँ हामीले अब छरिन्छ। काउली पनि छर्दाखेरि राम्रो बिउ छनौट गरेर राम्रो उत्पादन दिने, प्रतिकूल मौसम पनि सहन सक्ने खालका बिउहरू छाँटेर छर्नुपर्छ। मैले बुझेँ ल। अनि यो बनाउँदा राम्रो गरी भिजेको कोकोपिट 200 ग्राम जति, अनि राम्रोसँग कुहिएको पाकेको गोबर मल 1 केजी यहाँ मिसाएर यसलाई राम्रोसँग मल्नुपर्छ। यो मल्दाखेरि चारैतिर सबै मिसिने गरी मल्नुपर्छ। हेर्नुभयो त, गोबर मल घरमै पाउँछ, कोकोपिट बजारबाट ल्याएर 200 ग्राम जति यो सामान्य भयो। अब यसलाई मल्दा राम्रोसँग चारैतिर जाने गरी ल राम्रोसँग यसलाई मल्नुपर्छ। यो मल्दा सकेसम्म धुलो हुने गरी मल्नुपर्छ। त्यो ट्रेमा सानो सानो पुवालहरू हुन्छ, त्यसमा राख्नलाई सजिलो होस् भनेर। अनि त्यसपछि यो मिक्स भइसकेपछि यो ट्रेलाई अब राम्रोसँग भर्ने। ल हेर्नुहोस् भान्जा, अनि यसलाई यसो यसो गरी सबै यो ट्रेको ठाउँहरूमा यो भर्दै जानुपर्छ। ल यसरी यो ट्रे भर्ने, अनि त्यसपछि यसरी भरिसकेपछि भान्जा, अनि यस्तै एउटा ट्रेले यसलाई बराबर पर्ने गरी दबाउनुपर्छ। यसरी दबाउँदाखेरि यो ट्रेले आफूले यहाँ बिउ छर्ने ठाउँ आफै बनाएको हुन्छ। हेर्नु है त, यस्तो राम्रोसँग यसलाई चारैतिरबाट दबाइसकेपछि यसलाई उठाउँदाखेरि यी आफै यो राम्रो गरी खोपिल्टाहरू पर्यो। देख्नुभयो त? अनि त्यसपछि भान्जा, यो तयार भइसकेपछि हामीले ग्लोभ्सको प्रयोग गर्नुपर्ने हुन्छ। विषादी बिउहरू सबै विषादी सहितका हुन सक्छन्, त्यसो हुँदा ग्लोभ्स लगाएर अनि यसलाई बिस्तारै यहाँ माथिबाट टाढाबाट काट्ने र यो बिउ अनि यसरी अब प्रत्येक खोपिल्टोमा एक एकवटा गर्दै यसरी बिउ खसाल्नुपर्छ। यसरी बिउ खसाल्दा नि भान्जा, यो अनावश्यक झारपातबाट अनि त्यसपछि धेरै बिउ खसेर धेरै बिरुवा उत्पादन भएर जरा चुँडिने, जरा नष्ट हुने त्यो समस्याबाट पनि मुक्ति भइन्छ। अनि बिरुवाले पाउने पोषण तत्त्वहरू पनि पर्याप्त मात्रामा यसैबाट पाउँछ।
बुझ्नुभयो त? बुझ्यो। अनि त्यसपछि बिउ खसालेपछि भान्जा यो यसरी थोरै थोरै यो ककपिटको मिश्रण भर्दै जानुपर्छ। मामा तपाईँले यो कुन जातको काउली हो र यो किन रोप्नु भयो? यो वाइल्ड क्रप हो। यो काउली रोप्नुका धेरै फाइदाहरू हुन्छन् भान्जा। यो प्रतिकूल समयमा पनि उत्पादन लिन सकिने, अनि ओजन पनि राम्रो, अनि त्यसपछि फुल पनि अति गोरुङ्गो ओजनको, अनि त्यसपछि बजारमा बेच्न पनि सजिलो हुने खालको हुन्छ। त्यसो हुँदाखेरि समय मौसम अनुकूल हेरेर बिउहरूको छनौट गर्नुपर्छ। यो मौसममा यो बिउ चाहिँ उपयुक्त हुने हुँदा यो बिउ छानिएको। अनि यसरी राम्रोसँग बिउलाई छोपिसकेपछि प्रत्येक दिन यसलाई हजारीबाट हल्का तरिकाले पानी हालिदिनुपर्छ। अनि बिरुवा उम्रिएको एक हप्तापछि यो नेभिस्टोन भन्ने ढुसीनाशक विषादी घोल मात्रा मिसाएर यसमा छरिदिनुपर्छ। अनि त्यसपछि बिरुवा दुई हप्ताको भइसकेपछि यो सूक्ष्म खाद्य तत्त्व भन्ने खालको यसलाई चाहिँ घोल मिलाएर अनि बिरुवालाई दिनुपर्छ। यसरी दिँदा बिरुवा अत्यन्त राम्रो भएर लगभग 22-25 दिनभित्रमा रोप्न योग्य भएर आउँछ। सबै काम सकेपछि भान्जा यिनी विषादीसहितका ग्लोभ्सहरू अनि विषादीका प्याकेटहरू सबै बच्चाहरूले कसैले नभेटाउने ठाउँमा सकेसम्म गहिरो खाडल खनेर एक ठाउँमा व्यवस्थापन गर्नुपर्छ। कुरो बुझ्नुभयो त? हजुर। यो बिउ, यो कोकोपिट, यो ट्रेहरू कहाँ पाइन्छ? तानसेनमा रहेको भण्डारी एग्रोभेट सेन्टरमा पाइन्छ। त्यहाँ यसका लागि आवश्यक परामर्श पनि पाइन्छ, र आवश्यकता पर्यो भने आफ्नो फिल्डमै, आफ्नो खेतबारीमै गएर हेरिदिने दक्ष मान्छेहरू पनि पाइन्छ। यसको सबै तालमेल मिलाएर तपाईँले पनि मैले जस्तै तरकारी खेती गर्न सुरु गर्नुभयो भने तपाईँले पनि प्रशस्त आम्दानी लिन सक्नुहुन्छ भान्जा। बुझ्नुभयो त? ल, म पनि आजैदेखि यो भण्डारी एग्रोबाट गएर यी सामग्रीहरू सबै खरिदेर लिएर आएर म आजैदेखि तरकारी खेती सुरु गर्छु।